प्रत्यक्ष रूपमा योगेन्द्रजीकै अब म्यानेजमेन्टमा चलिरहेको छ होइन। अब म त यहाँ आइराखेको छु, बेला बेला हेरिराखेको छु। अब यो कम्पनी हामीले आजभन्दा 8 वर्ष अगाडि नेपालमा नै पहिलो स्किन डोर हामीले बनाउने भनेर हामीले स्थापना गरेको हो। अब त्यति बेलादेखि अहिलेसम्म यो कम्पनी अगाडि बढ्दै आएको छ र अब आजको डेटमा भन्नुपर्दा लगभग हामीले एक्लै छौँ बजारमा आजसम्म पनि, र हामी अगाडि बढिरहेका छौँ। अब यो अगाडि बढ्नुमा मुख्य कुरा सबै भाइहरूकै योगदान हो। अब तपाईँहरूले यहाँ धेरै मेहनत गरिराख्नु भएको छ र अबको जमाना के हो भने हामी पनि अब म्यानेजमेन्टमा बस्ने अब भनौँ सञ्चालकहरू भनौँ अथवा अर्को भाषामा भन्दा साहुहरू भनौँ, अब यहाँ मालिक र मजदुर भन्ने जमाना सिद्धियो। अब यहाँ टिमवर्क भएर मालिकहरू पनि अब हामी पनि व्यस्त छौँ। अब काम गर्न, डिलर बनाउन, पैसा उठाउन, सबैको तलब भत्ता बुझाउन होइन, सबैको रोजगारको सुनिश्चित गर्न यो जिम्मा म्यानेजमेन्ट टिमले गरिराखेको हुन्छ भने बाँकी अब त्यसमा चाहिने शारीरिक कामहरू चाहिँ अब तपाईँहरूको योगदानबाट निस्किरहेको हुन्छ होइन। त्यो भएर कुनै कुरा तलमाथि कहिलेकाहीँ कसैलाई कुनै चित्त बुझ्दो नबुझ्दो हुन्छ भने अबको जमाना भनेको पुरानो जमाना होइन कि, अब भनेको आम्ने सामने बसेर कुरा हुन्छ। यो मलाई ठिक छ, यो मलाई ठिक छैन भनेर होइन। त्यसैले कुनै पनि कुरा सन्तुष्टि असन्तुष्टिहरू आफ्नो ठाउँमा हुन्छन्। अब सबैजनाले यहाँ आफ्नो आफ्नो करियर देखेर आएको हुन्छ। हामी के कुरामा चाहिँ निश्चित हामीले छलफलमा छौँ भनेदेखि यो कम्पनीमा आइसकेको जो कर्मचारी या कामदारको रूपमा छिरेका हुन्छौँ उनीहरूको चाहिँ जब सेक्युरिटी लङ टर्मसम्म हामीले कसरी गर्न सक्छौँ र उनीहरूको इन्कम आय स्रोत हामीले कसरी अझ बढीभन्दा बढी बढाएर लान सक्छौँ, यो कुरामा हामी जहिले पनि चिन्तनशील हुन्छौँ तपाईँहरूको बारेमा। सो तपाईँहरूले आजसम्म गर्नु जे जति मेहनत गर्नुभएको छ यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु र आजको यो दिनको लागि हामी सबैले जुन मनाउँदैछौँ यसको लागि म सबैलाई बधाई भन्न चाहन्छु। अब अरू बाँकी सब ठिक छ, अगाडि बढौँ, सबैजना मिलेर जाउँ है।